नमस्ते म रोशनी मेरे यूट्यूब चैनल में हजुरलाई स्वागत छ। धनकुटा को कचिडे भन्ने ठाउँमा 2037 साल असार 21 गते बुबा कृष्ण प्रसाद घिमिरे आमा आशादेवी घिमिरे को पहिलो सन्तान हुनुहुन्छ लेखक साहित्यकार झमक कुमारी घिमिरे। वहाँ जन्मिने साथ वहाँलाई पक्षघात भएको थियो। उहाँलाई पक्षघात भएपछि उहाँको हात नचल्ने, उहाँको खुट्टाले चाहिँ उहाँको शरीर थेग्न नसक्ने, उहाँको बोली छैन, यस्तो स्थितिमा हामी सबैलाई कस्तो लाग्छ होला? समाजले उहाँलाई के चाहिँ भनेनन् होला? यस्तो सन्तान त मरेकै भए हुन्थ्यो पनि भन्नुभयो। तर पनि झमक कुमारी घिमिरेलाई उहाँको जीवनमा यो कुराहरूको यो परिस्थितिको अगाडि उहाँले कहिले पनि घुँडा टेक्नु भएन, उहाँ कहिले पनि झुक्नु भएन, बरु परिस्थितिलाई उहाँले झुकाइदिनु भयो। भाइ बहिनीको सिसा कलम पेपर जुन फालेको हुन्छ नि, उहाँले त्यो टिप्नुहुन्थ्यो घरैभित्र, अनि भाइ बहिनी पढेको सुन्नुहुन्थ्यो अनि लेख्नुहुन्थ्यो। उहाँले त्यसरी नै अक्षर चिन्नुभयो। त्यसपछि उहाँले पहिलो किताब रामायण पढ्नुभयो। त्यसपछि उहाँको त्यो निरन्तरता कायमै रह्यो। थुप्रो बुकहरू पढ्नुभयो उहाँले, थुप्रो आफ्नो साहित्य कविताहरू लेख्नु भएको छ। उहाँको आफ्नै जीवनी उहाँले लेख्नु भएको थियो, जीवन काँडा कि फुल, र उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। पद्मश्री पुरस्कारले सम्मानित यस्ता धेरै अनगिन्ती पुरस्कारहरू उहाँले पाउनु भएको छ। उहाँको घाँटीभन्दा तलको शरीर हामीभन्दा स्वस्थ छैन, तर घाँटीभन्दा माथिको शरीर हामी सम्पूर्ण नेपालीभन्दा धेरै स्वस्थ छ, बलियो छ, स्ट्रङ। कसरी त होइन? आखिर शरीरले साथ दिएन भने पनि यदि हाम्रो ब्रेनले साथ दियो भने हामीले आफ्नो ड्रिम पुरा गर्न सक्ने रहेछौँ। हाम्रो अचिभमेन्ट हामीले पुरा गर्ने रहेछौँ, होइन, हाम्रो गोल अचिभ गर्ने रहेछौँ। भनेपछि मेन्टली स्ट्रङ हुनु कति बलियो छ त? संसारमा विश्वमा प्रसिद्ध हेलेन केलर जस्तै हाम्रो नेपालको झमक कुमारी घिमिरेज्यू, हामीले उहाँबाट सिक्नै पर्छ मेन्टली स्ट्रङ हुनु कति जरुरी रहेछ। परिस्थितिले हामीलाई साथ दिँदैन। हाम्रो लाइफमा जन्म भएदेखिको मृत्यु हुन्जेलसम्म हाम्रो जीवनमा परिस्थिति नै परिस्थिति, राम्रो नराम्रो होइन सबै आउँछ। एक्सिडेन्ट हुन्छ, कसैले छोडेर जानुहुन्छ यो संसार, हामी सबै कुरा भोग्न आएको हो। वा कसैले साथ दिनुहुन्न, कसैले साथ दिनुहुन्छ, तर पनि हामीले मेन्टली स्ट्रङ भयौँ भने हाम्रो जीवनमा हामीले एउटा गोल अचिभ गर्ने रहेछौँ भन्ने कुरा त हामीले उहाँबाट सिक्नु एकदमै जरुरी छ नि त। भनेपछि मेन्टली स्ट्रङ कसरी हुने त हामी सबैजना, होइन? मेन्टली स्ट्रङ उहाँ त धेरै स्ट्रङ हुनुभयो, होइन, तर हामी दुई तिनवटा कुराहरूलाई फलो गऱ्यौँ भने हामी पनि स्ट्रङ हुन सक्छौँ। हामी पनि आफ्नो लाइफमा आएको समस्याहरूलाई ह्यान्डल गर्न सक्छौँ, होइन। हाम्रो आफ्नो लाइफमा जुन सानो प्रब्लममा हामी जुन फँसिरहेको छौँ नि, हो त्योबाट निस्किन सक्छौँ र आफ्नो जीवनमा एउटा राम्रो कुराहरू देख्न सक्छौँ। र मेन्टली स्ट्रङ हुनु एकदमै जरुरी छ। पहिलो कुरा छ, हामी मेन्टली स्ट्रङ कसरी हुने? पहिलो पोइन्ट छ, हामीले मेन्टली स्ट्रङ हुनको लागि होइन, हामीले चाहिँ एउटा बिहानको दिनचर्यालाई चाहिँ राम्रो बनाउनु एकदमै जरुरी छ। बिहान र बेलुकाको दिनचर्या, हामी एकैचोटि उठ्छौँ अनि एकैचोटि काम गर्न थालिहाल्छौँ, होइन। हामीले आफूलाई टाइम दिन्छौँ त, हेल्थको लागि दिन्छौँ, ब्रेनको हेल्थको लागि दिन्छौँ, दिँदैनौँ। सो हामीले मेन्टली स्ट्रङ हुनको लागि हामीले आफ्नो हेल्थलाई, मेन्टल हेल्थलाई होइन हामीले टाइम दिनुपर्छ। एक घन्टा आफ्नो मि टाइम बनाउनु जरुरी छ, होइन। अर्को कुरा छ, हामीले भोलिपल्ट गर्ने काम छ भने, धेरै काम छ भने हामीले अघिल्लो दिनै हामीले एउटा पेपरमा लेख्नु जरुरी छ के गर्ने भोलि, नभए हाम्रो दिमागमा बस्दैन, हामी बिर्सिन्छौँ अथवा कुनै समस्या आइपर्छ हामी त्यसैमा इङ्गेज हुन्छौँ। तर हामीले पेपरमा लेख्यौँ भोलि मलाई यो गर्नु छ है, जस्तो के भने म मेरो भिडियो बनाउनु छ भोलि भने म आजै राति मेरो पेपरमा लेख्छु कि मलाई भोलि भिडियो बनाउनु छ भनेर। यदि मैले त्यो लेखेको छु भने भोलिपल्ट जस्तो सुकै सिचुएसन आए पनि मलाई भिडियो बनाउन मद्दत गर्छ। त्यसरी हामीले तालिका बनायौँ भने अथवा
यस्तो हामीले भोलिको सेड्युल हामीले पेपरमा लेख्यौँ भने कस्तो हुन्छ भने भोलिको लागि हामी अलर्ट हुन्छौँ, सोसियल मिडियामा बस्नु छ बस्दिनौँ, कोही हाम्रो रिलेटिभ आउनु लाग्नु भएको छ भने हामी तुरन्त होइन आज मेरो काम छ भन्छौँ होइन। त्यसरी हामी आफ्नो काम केही न केही गरिरहेको हुन्छौँ कि त्यो आफ्नो कामलाई पुरा गरिरहेको हुन्छौँ, तर हामीले लेखिनौँ भने चाहिँ कस्तो हुन्छ भने हाम्रो ब्ल्याङ्क हुन्छौँ, हामी बिर्सिन्छौँ। त्यसरी लेख्नु एकदमै जरुरी छ। अर्को हामीले मेन्टल स्ट्रङ हुनको लागि चाहिँ हामीले नो भन्नु एकदमै जरुरी छ। आज हामी नो भन्न सक्दैनौँ होइन, अनि कस्तो हुन्छ भने नो भने नभनेपछि हामी यस त भन्छौँ तर त्यही कुरा हाम्रो लागि गाह्रो भइरहेको हुन्छ, किनभने हाम्रो एउटा चिज गर्नुपर्ने हुन्छ, अर्को पर्सनलाई हामी यस भनिदिन्छौँ अनि त्यो पुरा गर्ने कुरामा हाम्रो आफ्नो लस भइरहेको हुन्छ, अनि भित्रभित्रै मनमा बेकार भनेछु अरे बेकार। कसैलाई खुसी बनाउनुको लागि यदि भित्र मनमा नो भन्न मन लागेको छ तर यस भन्यो भने दुःख हामीले नै पाउने हो। त्यसैले बरु सुरुमै क्लियर गरिदिने, नो भनिदिने, म आज गर्न सक्दिनँ, म आज फ्री छुइनँ, पर्सि भेटौँला, पछि भेटौँला, यो चिज भन्नु एकदमै जरुरी छ मेन्टली स्ट्रङ हुनको लागि। अर्को चाहिँ पिपल प्लिजर भन्छ नि होइन, अरूलाई खुसी बनाउने जुन हाम्रो बानी हुन्छ नि, किनभने हामीलाई बच्चैदेखिको सबैलाई खुसी बनाउँदै जानुपर्छ भन्ने हामीले सिकेको छौँ नि त, हामीलाई त्यसरी नै एउटा ब्रेनमा कुराहरू दिइरहेको हुन्छ हाम्रो सोसाइटीले हाम्रो परिवारले। तर हामीले यो एउटा कुरा बुझ्नु जरुरी छ कि कसैलाई खुसी बनाएर हामी सक्दैनौँ होइन, किनभने एक्सपेक्टेसन बढ्दै जान्छ, अनि त्यसपछि एक्सपेक्टेसन बढ्दै गएपछि जुन दिन हामी त्यो काम गर्दैनौँ त्यही दिन चाहिँ त्यो काम त्यो चिज हामी मान्छेले हाम्रो नोट गर्छ, पोइन्ट गर्छ, अरू हामीले जति दिन गरिरहेको हुन्छौँ त्यसलाई बिर्सिन्छौँ, किनभने हामीले ह्युमनलाई सेटिस्फाइड कहिले पनि गर्न सक्दैनौँ। त्यसको साटो हामी आफूमा फोकस गर्ने, आफूलाई खुसी बनाउने, त्यसैले पिपल प्लिजर अथवा अरू मान्छेहरूलाई खुसी बनाउने कुरा हामी नगरौँ हो। परेको बेलामा मद्दत गर्नुपर्छ, यो आफ्नो ठाउँमा छ, तर हामीले खुसी बनाउँछौँ भनेर हिँड्यौँ भने कोही पनि खुसी हुनुहुन्न, यो नेचरको ल नै हो, त्यसैले पिपुल प्लेजर नबनौँ। अर्को छ नेगेटिभ पिपुलसँग अलिकति टाढा हुनुपर्छ, किनभने जब हामी नेगेटिभ पिपुलसँग हामी एट्याच हुन्छौँ नि, नेगेटिभिटी हाम्रो ब्रेनलाई दिइरहेको हुन्छौँ क्या, जुन चाहिँ हाम्रो लागि राम्रो हुँदैन, अनि हामी दुई तिन दिनसम्म हामी त्यो नेगेटिभिटीसँग सफर गरिरहेको हुन्छौँ। त्यसको साटो त नेगेटिभ पिपुलहरूसँग अलिकति डिस्टेन्स मेन्टेन गर्यो, गफ गर्यो भने ठिक्कै गर्यो, त्यो गर्नु एकदमै जरुरी छ, नभए मेन्टली स्ट्रङ हुनको लागि त्यो चिज गरेन भने हामी मेन्टली स्ट्रङ कहिले पनि हुँदैनौँ। अर्को छ सोल्युसनमा ध्यान दिने, सोल्युसनमा ध्यान दिने, प्रब्लम हाम्रो लाइफमा कहिले पनि छुट्दैन, जहिले पनि प्रब्लम आउँछ, तर प्रब्लममै अड्किराख्यो भने हामी सोल्युसन पाउँदैनौँ। त्यसैले प्रब्लम त आयो, एक्सेप्ट गर्ने प्रब्लमलाई र सोल्युसनमा गइहाल्ने। हामी सोल्युसनमा सोच्ने बित्तिकै हामीलाई आइडियाज आउँछ के, सोल्युसनको आइडियाज आउँछ, अनि हामीमा त्यो सोल्युसनलाई हामी कसरी गर्ने भन्ने कुरा हामीमा आउँछ होइन, किनभने फोकस सोल्युसनमा हुन्छ नि त, धेरै टाइम लाग्दैन, त्यसैले सोल्युसनमा फोकस गर्नु जरुरी छ। त्यस्तै अर्को पोइन्ट छ हाम्रो सेल्फ केयर, यदि हामी नै स्वस्थ छैनौँ, हामी नै आफूलाई माया गर्दैनौँ भने हामी कसैलाई पनि माया गर्न सक्दैनौँ, हामी घरको कुनै पनि मेम्बरलाई बुझ्न सक्दैनौँ। त्यसैले आफूलाई माया गर्ने, आफ्नो लागि टाइम निकाल्ने होइन, यो गर्नु एकदमै जरुरी छ। सेल्फ केयर भयो भने नै हामी अरू जस्तो काममा बिजनेसमा अरू कुराहरूमा हामी फोकस गर्न सक्छौँ, हेल्थै भएन भने हामीलाई केहीमा पनि फोकस गर्न सक्दैनौँ। त्यसैले आफ्नो सेल्फ केयर एकदमै इम्पोर्टेन्ट पार्ट हो मेन्टली स्ट्रङ हुनको लागि। अर्को पार्ट हो हाम्रो ग्रोथ, हाम्रो ग्रोथमा हामीले एकदमै ध्यान दिनुपर्छ, किनभने हामी डेली इम्प्रुभ गर्नको लागि आएको हो यो युनिभर्समा, यदि हामीले इम्प्रुभ गरेनौँ भने हामी जस्तोको त्यस्तै बस्यौँ भने हामीले केही पनि सिक्दैनौँ। परिवर्तन, जस्तो नेचरमा परिवर्तन भइरहेको छ त्यस्तै हाम्रो जीवनमा पनि परिवर्तन हुनु एकदमै जरुरी छ। यदि यो कुराहरूलाई हामीले फलो गऱ्यौँ भने होइन, अनि बुक्स पढ्ने बानी होइन, यो बुक्स पढ्ने बानीले चाहिँ हामीलाई एउटा नयाँ नयाँ कुराहरू सिकाउँछ, प्रब्लममा कसरी सोल्युसन ल्याउने भन्ने कुराहरू सिकाउँछ। एउटा ठुल्ठुलो जुन पर्सनहरू हुनुहुन्छ जसले चाहिँ यो वर्ल्डमा नाम कमाउनु भएको छ आफ्नो कामले, उहाँहरूको जीवनी पढ्यो भने उहाँहरूले कसरी डिल गर्नुभयो समस्यामा, हो यो कुराहरू हामी थाहा पाउँछौँ। त्यसैले बुक्स पढ्नु आफ्नो मेन्टल हेल्थको लागि एकदमै राम्रो, यो कुराहरूलाई फलो गर्यो भने हाम्रो जीवनमा आइपर्ने जति पनि समस्याहरू छ नि हामी डिल गर्न सक्छौँ होइन, हामी आफ्नो ग्रोथ गर्न सक्छौँ।
परिवर्तन एकदमै खाँचो छ हैन नेचरमा पनि परिवर्तन भइरहेको हुन्छ त्यसैले हामी आफूमा पनि परिवर्तन गर्दै जान्छौं स्ट्रङ हुँदै जान्छौं हामी आफ्नो सराउन्डिङलाई ह्याप्पी राख्छौं ग्रोथ गर्छौं हैन त्यसैले हामीले मेन्टली स्ट्रङ हुनको लागि यो कुराहरूलाई फलो गर्नु एकदमै जरुरी छ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक शेयर अनि सब्स्क्राइब गरिदिनुस् घन्टीको आइकनमा क्लिक गरिदिनुस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस् अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच हजुरहरूको माया र सपोर्टको एकदमै खाँचो छ मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद